स्वागत छ। आज हामी आसन्न आज मात्रै आयोजना हुन गइरहेको नेपालगञ्ज उपमहानगरपालिकाको प्रथम नगरसभाको सेरोफेरो नेपालगञ्जको भाग्य र भविष्यसँग जोडिएर नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख डाक्टर धवल शमशेर राणासँग कुरा गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। यो नगरसभासँगै अलिकति जोड्यौँ, यसपालि अब यो पहिलो नगरसभाको ढङ्गले पहिलो पटक यसरी आयोजना हुँदैछ, मोडालिटी चाहिँ के छ, थोरै त्यसको सेयर गरिदिनु। अब योपालि हाम्रो यहाँ 23 वार्ड छन्, हामीले 23 वार्डलाई उहाँहरूलाई पर्याप्त बजेट पठाइदिइराखेको छौँ। अब यो तपाईँले भन्नु 3 महिनामा केही भएन, 3 महिनामा ठुलो काम एउटा के भएको छ भने हामीले 23 वार्डमा वार्ड अफिसहरू स्थापित गरेर तिनलाई फर्निचर कम्प्युटर दक्ष जनशक्ति दिएर अब जनताको कामको लागि नगरपालिका आउनु पर्दैन। सानसानो सिफारिसहरूका लागि पहिले 23 वार्ड नगरपालिकाभित्र थिए, यो 3 महिनाभित्र हामीले 23 अफिस खोलेर सञ्चालन गर्न सक्यो, यही ठुलो उपलब्धि हो। हेर्नुहोस् अब यो 23 अब मान्छेले भन्लान् उपलब्धि भनेको खालि बाटो, प्रसादमा बाटो बन्दैन नि, बाटो त अब बन्छ, अब हेरे हुन्छ नि। तर 23 वार्ड हामीले बनायौँ, योजनाहरू सबै तयार गऱ्यौँ, बजेटहरू तयार गऱ्यौँ। अब 23 वार्डमा पर्याप्त 1,20,000 लिएर 80 लाखसम्म 1,20,00,000 लिएर 80 लाखसम्म हामीले पैसा पठाएछौँ। अब सरसफाइ बत्ती बिजुली सानातिना नाली नुलाहरू सबै आफ्नो वार्डले आफै वार्ड परिषदबाट नगर परिषदबाट पास गरेर हामीले गर्छौँ। अब त्यसैमा सब टाइम लाग्यो, हो उनीहरूले मिलाउन सकेनन् भनेपछि योजनाहरू गाउँ बस्तीबाटै बनाएर आइसक्यो, आएर त्यसलाई पारित भएर अब यो परिषदबाट ओके भएर के छ, जनताको डिमान्ड चाहिँ कस्ता रहेछ यसमा आयो होला नि, जनतालाई के चाहिएको छ भनेर त नाली नुला सानसानो बाटाहरूभित्र कोलिया कोलियामा अब ठुलो बाटाहरू हामी सबै आफै बनाइरहेछौँ, ठुलो बाटाहरू नगरपालिकाले ठुलो योजनाहरू हामी आफै बनाइरहेछौँ। अब सानतिनो अब 10-50 मिटरको पिसिसी गलीहरूभित्र बाटो नालीहरू सरसफाइका कुराहरू बत्ती बिजुली पानी त्यसको लागि हामी बजेट पर्याप्त पठाइदिइराखेको छौँ। बजेटको कुरामा पनि वडामा जाने कि केन्द्रमा रहने या नगरपालिकाभित्र रहने भन्ने कुरामा के कुनै मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको हो? मिसअन्डरस्ट्यान्डिङ होइन, स्वाभाविकै हो। अब वार्डरेजहरू आफ्नो आफ्नो वार्डमा बजेट तान्न खोज्छन् अनि एउटा सिस्टम बनाउनु, खुद्रे कार्यक्रमहरू बढी हुने, जे खोजेको मूर्त रूपमा ठोस कार्यक्रम नहुने हो कि विकासका, योपालि त्यति समस्या छैन किनकि ठोस कार्यक्रमहरू अलरेडी पाइपलाइनमा छन्। अनि त्यहाँपछि खुद्रे कार्यक्रम होस् भनेर हामीले मैले पनि चुबा लगाएर पैसा पठाइदिएँ, अहिले 16-17 करोड बजेट वार्ड वार्डमा गइरहेछ। अब यो गएपछि अब उनीहरूले पनि आफ्नो जनतालाई मागहरू पुरा गर्छन्, उनीहरूको पनि चाहना हुन्छ कि मेरो वार्डमा बढी पैसा आओस्, मेरो काम होस्, मैले जनतालाई आश्वासन दिएको गरौँ भनेर, अनि हामीले गर्न पनि दियो ल गरौँ भनेर अलिकति कुन हिसाबले पर्सेन्टेज मिलाउने, 23 वार्डको बराबर जनशक्ति पनि छैन, जनसङ्ख्या छैन, आवश्यकता पनि कहीँ बढी छ कहीँ कम छ, त्यो सब मिलाउन पनि टाइम लाग्यो। हेर्नुहोस् मिलाएर पठाइएछ, मिलाएर पठाइयो, सिस्टम बनाउनु पर्यो। अघि भने जस्तो विकास भन्ने बित्तिकै सडक नालाकै कुरामा बढी जोड हुन्छ विकास निर्माणतर्फ, तर विकासका त विभिन्न सूचकहरू एकदम एकदम अब यी सूचकहरूतिर कतिको ध्यान दिएर सूचकहरू तयार भइसक्यो, जस्तो हामीले अब यो बजेटमा नि विभिन्न कुरामा हामीले ध्यान दिएका छौँ, फ्रम अपाङ्ग टु हाम्रो चाहिँ वृद्धहरूको लागि, युवाको खेलकुदको लागि, इभन पत्रकारहरूको लागि, इभन महिलाहरूको लागि, उद्यमीहरूको लागि, सबै कुरामा हामीले मिलाएको छौँ। यो बजेट हुने बित्तिकै भटाभटमा काम गराउँछौँ। यो काम गरेर चाहिँ तपाईँको अहिलेको यही राजनीतिक व्यक्तित्व बिचमा दलहरू पनि छन्, नगरपालिकाभित्र एउटा स्थायी सम्बन्ध छ जसले पटक पटक हामीले सुन्ने गरेको गुनासो के हो भने कार्यकारी प्रमुख त्यति बेलाका कार्यकारी अधिकृतहरूले कर्मचारीका कारणले मैले काम गर्न पाइने, कतिपय अभ्यास गरेका हुन् काम गर्ने, त्यो कर्मचारी संयन्त्र जडता त्यहाँभित्रको र तपाईँको जुन खालको गठबन्धन छ एक खालको त्यहाँभित्र विभिन्न दलबाट आउनुभएका प्रतिनिधिहरू, यो सबै सन्तुलन मिलाएर जान कति सजिलो छ? हेर्नुहोस् मलाई पहिले पनि कर्मचारीबाट कुनै समस्या भएन, योपालि पनि त्यो नगरपालिकाले मलाई जहिले पनि जिताउनै खोज्छ त्यहाँ कर्मचारी, त्यो कारण छ। हेर्नुहोस् कारण के हो भने मैले भ्रष्टाचार गर्दैन, कसैलेसित पैसा माग्दैन, अनि उनलाई यो पनि थाहा छ धौलसमजी हामी पनि पैसा खाने बन्द भइगयो भनेर, तैपनि उनलाई पनि माया हुन्छ नगरपालिका राम्रोसित चलोस् भन्ने माया हुन्छ। मलाई न पहिले न अहिले कर्मचारीतिरबाट कुनै पनि अवरोध भएन, चाहे जुन विचारधाराका होस्, मैले त्यो सोच्दा पनि सोध्दैन तिमी काङ्ग्रेस हो कि एमाले हो राप्रप काम गर बाबु,
मलाई अरु के चीज मतलब छैन र कति कार्यकारिणी आए कति गए मलाई कसैसित प्रब्लम भएन फेरि हुन्छ नि एउटा काम नगरे प्रब्लम नै हुन्न भने मैले बेसनी काम पनि गराउने तर प्रब्लम पनि भएन शान्तिन मिसअन्डरस्ट्यान्डिङहरु मैले मिलाउन सक्छु मिलाकै छु त्यस्तो कर्मचारीले दुःख दिने अब बोर्डमा पनि के कतिपय कुरा बुझा हुन्नन् तिस अब तिसजनाको बोर्ड छ सबैलाई हरेक कुरा सम्झाउन गाह्रो हुन्छ कि टाइम लाग्दो रहेछ यो पनि समस्या हो त्यो निर्णय लाग्छ धवल चाहिँ हामीले आएर ढक्क म यो गर्ने भन्छ निर्णय लाएर हिँड्छ भन्ने गुनासो त्यस कारणले हो धेरै त्यस्तो पनि होला म त्यस्तो गर्दैन सकेसम्म सम्झाउन खोज्छु कहिले कहिले इमर्जेन्सी हुन्छ फ्याट सात दिनभित्र यो कुरा गर्नै पर्यो भनेर अब त्यस्तो बेलामा यो है मित्रहरू गर्नै पर्यो भनेर भन्छु र सकेसम्म म सम्झाउन खोज्छु सबलाई अब सबैको एउटै स्तर छैन त्यो पनि तपाईँलाई मैले भनिराख्नु पर्दैन अब बुझ्नेले तुरुन्तै बुझिहाल्छन् अब नबुझ्नेलाई अब बोल्या हुन्छन् कहाँ बोल्या छन् के बोल्या छन् थाहा हुँदैन बुझाउने प्रयास गरिरहेछौँ हामी तर शुभारम्भमा बेठिक छैन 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 त्यस्तो एकदम अप्ठ्यारै परिहाल्ने त्यस्तो छैन अब हो हल्ला गर्छन् अलिअलि सलो यो राजनीति नै हो जस्तो यो विकासका कुरा चाहिँ फेरि त्यही आउन मन लाग्यो सहर भन्ने बित्तिकै विकास प्राथमिक कुरा रह्यो हामीले चाहिँ जस्तो अहिले अब त्रिवेणी मोडदेखि चार भाइनी भत्काउँदैछौँ हिजो सुर्खेत रोड भत्कायौँ अब एक्लैनी पनि विस्तार गर्नु भत्काइँदैछ यो भत्काउन नपर्ने ढङ्गले कमसेकम 10-20-50 वर्षका योजनाहरू बनाएर त्यो खालको विकासको जग राख्न सकिन्न सुन्नु न यो हामी कहाँ भत्काउँदैछौँ जङ्गबहादुरले यो चारवटा जिल्ला ब्रिटिसबाट पाएको बेलाको यो सहर हो त्यो बेला घोडागाडी हात्ती हिँड्थे मान्छे हिँड्थे मोटरगाडी हुन्नथे त्यो बेला बनाएको सहरलाई त हामी भत्काउँदैछौँ नि भत्काउनै पर्छ तर ती ऐतिहासिक संरचनाहरूलाई जीवित राखेर नयाँ विकासका संरचनाहरू नयाँ पूर्वाधार त्यस्तरी यो विदेशमा जस्तो अब जीवित राखेर अगाडि बढ्न सक्ने सम्भावना छैन सुकेर स्रोत पनि हो र सुकेर पनि जान्छ जहाँ नयाँ संरचना बनाए ती सहर जान्छ आज एक्लाइनी हेर्नु एक्लाइनी म सानो हुँदाखेरि याद थियो त्यो एउटा मेजर बजार थियो त्यो पहाडबाट सबै आउँथ्यो एक्लाइनीमा किन्न आज एक्लाइनीमा सटर कसैको भाडा नगएर बन्द छन् सबै सुकिसक्यो त्यही हाल झन्डै झन्डै हाम्रो सडक लाइनको हुन लगाइसक्यो अब नत्र पनि कहाँ भत्काउन दिन्थे जस्तो विकासका लागि स्रोत चाहियो राज्यको अघि तपाईँको जस्तो हामीले एउटा बाटोको लागि 20 वर्षसम्म सामान्य मर्मत रिसोर्स छैन अब तपाईँको रिसोर्स क्रिएट गर्ने ठाउँमा पनि हुन्छ त्यो अहिले त अब समय सरकारको केन्द्रको मुख ताक्ने त होइन होला के रिसोर्स जेनेरेट गर्ने केही ढङ्गका योजनाहरू केही बनाउनु भएको छ स्रोत व्यवस्थापन छ नि हामीले आय स्रोत पहिचान गर्ने आय स्रोतलाई वृद्धि गर्ने सब कुरा गरेको छ तर थप्ने सृजनशील काम त्यो करको दायरा बढाउने होइन र हेर्नु यो देशमा जति जे ठुलो कुरा गरे पनि हामीले इन्टर्नल जेनेरेसन एउटा तहसम्म मात्रै गर्छौँ तर ठुलो विकास गर्न हामीले विदेशी संस्था र राज्यसित सहयोगमा लिनै पर्छ आफूसित त्यो क्षमता छैन एउटा चाहिँ बिउ त छर्न सकिन्छ होला नि त म भन्दैछु आम रिपेयर गर्न नगरपालिकालाई साफ सुधार गर्न उसको कर्मचारी तलब दिन बाटोघाटो अलि रिपेयर गरिदिने सब पैसा हुन्छ ठुलो योजना बनाउने हामीका पैसा कहिले पनि हुँदैन तर सधैँ नहुने कि हामी त्यतातिर लाग्ने भोलि 20 वर्षपछि धवलले आज रोपेको बिरुवाले मैले त्यो रिसोर्सहरू मैले गरेको छैन बस पार्कमा हेर्नु सटरहरू बनाइदिए यो नगरपालिकामा सटर अब सुन्नु काम भयो कि खुला होइन अब हामी एउटा विशाल बजार बनाउनु लाग्छौँ करोडौँ करोड रुपियाँ लगाएर न्यु रोडमा बनाउनु लाग्छौँ 5-6 तला बिल्डिङ जहाँ सैकडौँ पसलहरू हुनेछ त्यहाँ सिनेमा हल हुनेछ अफिसहरू हुनेछ त्यो सबै नगर 5 वर्षभित्र त्यसको डिपिआरको लागि बोर्डले पास गरेर मैले डिपिआर निशुल्क सिडिमुनले बनाउन जिटिजेडले जर्मन संस्थाले बनाइदिन भनिसक्यो त्यो पठाइसकेँ मैले त्यो यो सबै काम तपाईँले भने नयाँ डोनेसन पनि क्रिएट गरेर गरिरहेको छौँ नि अब उनीहरूले डिपिआर बनाउन लाखन 50 लाख लाग्छ मैले त्यो सबै निशुल्क बनाइदिरहेछन् त्यो कागज उनीहरूले मागिसके मैले पठाइदिइसकेँ अब त्यो बागेश्वरीको वरिपरि हामीले बागेश्वरी तोड्छौँ त्यो के अरे सटरहरू तोड्छौँ त्यहाँ नयाँ कम्प्लेक्सहरू बनाउनुको लागि मैले पहल गरिसकेँ पैसा मागिसकेँ मन्दिर यो चाहिँ धार्मिक सद्भावको सहर पनि हो नेपालगञ्ज चाहिँ बागेश्वरी मन्दिरका कारणले
Nepal is the property that created on a saksa. Nepal is like Switzerland, but only the source of the saksa. I heard there, Moile, Sape Patio Sita on Road Biro Garahami, Oil Bagisuri, because some of the sons go, Kinavaola, Moile Sambana de Kachuni. Only Moile to Summit with a Sape Patica, Ramra Victia La Cachu. Rava, you ectal Borsa Lagla, more Bagisurima Biapak Sudar Gradinchu. र बागेश्वरी मन्दिर एउटा हाम्रो धार्मिक हाम्रो आस्थाको केन्द्र पनि हो र आन्तरिक र बाह्य पर्यटनको लागि पनि त्यसलाई म एउटा स्रोत यो नगरपालिकामा बनाउने मैले विचार गरेको छु 1.5 वर्ष लाग्छ के सम्भावना त्यहाँ पनि छ सम्भावना जनताले यसले गर्दिन्छ भनेर पठाएको हो मेरो जिम्मेवारी हो गर्ने अब त्यो जिम्मेवारी मैले बुझेको छु पूरी ऊर्जा छ जुन दिन हुन्न त्यो दिन हात उठाएर मजाले आफ्नो फार्म हेर्ने आफ्नो रिसोर्ट हेर्ने आफ्नो होटल हेर्ने रेस्ट गर्दै रिटायर हुने जुन दिनसम्म ऊर्जा छ यो देश र जनता यो नगरपालिकाको लागि तपाईँको हिसाबले नेपालगञ्ज अब राजधानी बन्ने कुरामा धेरै समस्या देखिरहेछ के राजधानी भन्दा जस्तो उदाहरणका रूपमा चर्चा गरिन्छ नयाँ दिल्ली भन्दा मुम्बई आर्थिक समृद्धिको सहर हो हामी बुटवल या दाङ भन्दा नेपालगञ्ज यदि राजधानी बनेर कथन भए राजनीतिक रूपमा हामी पछाडि पर्यो भने आर्थिक रूपमा अगाडि बढ्न सकिन्छ कि भन्ने विकल्पका बारेमा पनि सोच्दैछन् नेपालगञ्जको मेयर के सोच्दैछ नेपालगञ्जको मेयरको हातमा राजधानी बनाउने क्षमता माने मेरो हातमा छैन बनाउन सक्थे भए म बनाउँथे यो राज्य चलाउने नेताहरूले नेपालगञ्जलाई पछाडि पारेकै हो त्यसमा मलाई कसैको नाम लिएर हामी पछाडि हामी पर्यौँ तपाईलाई याद होला राजाको पालीमा जब यहाँबाट नेपालगञ्जबाट के रे यो अफिसहरु बाहिर त्यसकारणले नै तपाईले यो प्रश्न गरे राजाको पालोमा धवल शमशेर मात्र थियो जसले पहिले उठाएर बन्द गरेर ढुङ्गा हान्न थाले तर आन्दोलन मात्रै उपलब्धि त होइन हैन सुन्नुस् न आवाज उठाउने नेपालको लागि मै थिए जब सबै पार्टीहरु मिलेर मेरो आवाज दबाइदियो त्यो आन्दोलन पनि दबाइदियो थाहा छ याद छ हैन तपाईलाई बिल्कुल हो त यो शहरको मैले माया गर्छु तर मैले माया गर्दा गर्दा पनि मेरो हातमा नभएको कुरा मैले सक्दैन यो फोकस त्यसकारणले राजधानी होस् मेरो चाहना हो कसैले मैले अघि त भनिहाले राजनीति पार्टी तपाईहरुले यो मुद्दा उठाउनुस् तपाईसित म सडकमा जान्छु तर तपाईहरुको पार्टीले यो राजधानीलाई यहाँबाट लिएर दाङ र बुटोल लग्ने प्रयासमा छ मुख्य राजनीतिक पार्टीको दलका नेताहरूले यसलाई दाङ र बुटोल लग्ने लाछ तपाईहरु यहाँ बोलेर हुन्छ उठाउनुस् आन्दोलन म तपाईहरु साथ हुन्छु भनेर भन्या छु चुपचाप त्यही त प्रत्येक शहर राजधानी सम्भव पनि हुँदैन हो त्यो पनि विकल्प के त विकल्प यसलाई आर्थिक शैक्षिक पर्यटकीय र स्वास्थ्यको उद्योग व्यवहारको व्यापारको केन्द्र बनाउने सकेसम्म राजधानी ल्याउने राजनीतिक पार्टीहरूले सहयोग गरी म यसमा त्यसमा तयार छु नत्र भने हामी आफ्नै बलमा यो नेपालगञ्ज एउटा उत्कृष्ट सहर बनाउने योजना छ सर यो सपना पुरा गर्नुपर्छ किनभने यो सपना मेरो पनि पुरा नभए त धवल शमशेर फेल अब यो सपनालाई कमसेकम यो सपनाको अनुहार सुरुमै हेर्दाखेरि टलक्क हुने आजको स्थिति भनेको नेपालको सबैभन्दा मेजर मुद्दाका रूपमा देखिएको छ फोहोर व्यवस्थापन नगरपालिकासँग जनशक्ति छैन साधन स्रोत छैन जनतालाई सुसूचित गराएर सरसफाइको मुद्दा नगरपालिकाको मात्रै होइन है भन्न सकिएको छैन नगरपालिकाको जिम्मा हो हामीसित स्रोत साधन छैन भन्न पाउँदैनौँ जनशक्ति छैन भन्न पाउँदैनौँ तर सहर फोहोर छैन तर आजको तिन महिना पहिले के थियो मैले भनिहालेँ नि जादुको छडी भनौँ यो रातो रात त्यसलाई चेन्ज गर्न सकिन्न तिन महिना पहिले हामी आउनुभन्दा पहिले नगरपालिकामा दुईवटा ट्र्याक्टर चलिरहेको थिएँ फोहोर उठाउन आज सातवटा ट्र्याक्टर बनाएको छु मैले तिनवटा ट्र्याक्टर त राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसदीय कोषको सांसदको वीरगञ्जको सांसदको पैसा ल्याएर यहाँ तिनवटा ट्र्याक्टर थपेको छु मैले यी प्रयासले कति प्रयास हुन्छ मैले यहाँ हेरेँ जो एकदम यहाँले गर्नु भएको छ निसन्देह सबै वार्डमा सबै वार्डमा भोटर भाइ तपाईँ आफ्नो भोटरलाई मलाई भोट त दियौ पाँच वर्षसम्म तिमीले साथ दिएन भने म कसरी सफल हुन्छु ल सरसफाइमा तिम्रो हातेमाले चाहियो सहयोग गर त्यो छ खालको अपिल होइन त्यो छ सुन्नु पहिले त हामीले आफ्नो व्यवस्था त मिलाउनु पर्यो नि भोटरले नाली खन्ने होइन नि भोटरले ट्र्याक्टर त ल्याइदिन्नन् नि भोटरले कुरा उठाइदिन्नन् नि हामी 2000
यो पाली त्यही भने भने अब तुरुन्तै हुँदैन कि सब चिजलाई टाइम लाग्छ 2010 बिन बनाइरा छु मैले सबै बैंकहरुलाई अपील गर्छु दो पैसा उनीहरुको एउटा स्रोत हुँदो रहेछ र 2010 बिन म 6 महिना भित्र नगर भित्र राख्छु तल वोटरलाई भन्छु 10 बिनको फोर हालेर फेरि भन्छु न त्यसपछि म वोटरलाई भन्छु यो फोर त्यो डस्टबिनमा हाल्नुस् मैले व्यवस्था नमिलाइकन जनतालाई के भन्ने ट्र्याक्टरलाई कुर अनि डस्टबिनमा फोर हाल भन्ने भएन नि नगरपालिकाले एउटा व्यवस्था मिलाउनु पर्यो नि बल्ल जनतालाई भन्नु पर्यो अब बट डग फोर रोडमा फाल्न पाइँदैन यहाँ राखेछौँ हामीले यो ठाउँमा फाल त्यो मैले व्यवस्था परम बनाउनु पर्यो नि त्यो व्यवस्था मैले अर्डर गरिरहेको छु डस्टबिन अर्डर गरिरहेको छु भनाइरहेको छु 2000 डस्टबिन म नगरभित्र दिन्छु भनेपछि नेपालगञ्ज फोहोर छैन भन्ने कुराको सुनिश्चित हुन्छ नि आम मान्छेले नेपालगञ्जवासी त आदि भइसक्यो ह्याबिट भइसक्यो बाहिरबाट आउने मान्छेहरू एयरपोर्टबाट होस् या बस पार्कबाट भित्र आइसकेपछि केही सुधार त भएको छ झलकजी एयरपोर्टकै बाटो हेर्नुहोस् यही बाटो भन्नु ठाउँ ठाउँमा फोहोर जम्मा हुन्थ्यो अब सात सातवटा ट्र्याक्टर चल्छ प्राइभेट व्यवसायहरूले चार चारवटा ट्र्याक्टर चलाएछ यहाँ 11-12 ट्र्याक्टर छ दुईवटाबाट 11-12 ट्र्याक्टर चल्ने भइसकेको छ केही सुधार भएको छ अझ मलाई 6 महिना लाग्ला 6 महिनामा धेरै प्रगति तपाईँको यी सपना जनताकै प्रतिनिधित्व गर्दै पुरा गर्ने सपना सफा शहरदेखि समृद्ध शहरसम्मका योजनाहरू सबै कुरालाई नगर परिषदबाट नगरसभाबाट अगाडि बढाइरहँदा तपाईँ आम जनता नगरवासी राजनीतिक दल विभिन्न पेसाकर्मीहरू समग्रमा नेपालगञ्ज नगरवासीसँगका तपाईँको अपेक्षा के हुन् मेरो कि उहाँको तपाईँको अपेक्षा त्यो पुरा गर्नलाई तपाईँ कस्तो उहाँहरूसँगको अपेक्षा मलाई मलाई चाहियो तपाईँ मलाई त जे चाहिएछ दिएकै छन् झलकजी जनताले सपोर्ट गरे गरेकै छन् त्यो बस पार्कको बाटोमा पनि मैले देखेँ जनताले बुझ्यो यो सदर लाइन फोड्ने कुराहरूमा पनि देखेँ अब मलाई एउटा समस्या कहाँ चाहिँ जनतालेबाट सहयोग पाएन भने यो यो फोहोर फाल्ने हाम्रो ल्यान्डफिल्ड साइटलाई अझ 8 महिना लाग्ला यो बर्सातभन्दा पहिले बनाउन खोजेको छु त्यहाँ जग्गा किन्ने झमेला भइरहेछ बिचमा अर्काको जग्गा छ त्यो पनि किन्ने म प्रयास गरिरहेको छु त्यो रिस्क लिन पनि म तयार छु मलाई जब पैसा खानै छैन भने नेपालगञ्जलाई गर्नको लागि मलाई अप्ठ्यारो छैन यो तपाईँले यो 4 महिनामा मैले 10 ठाउँमा फोहोर फाड्ने ठाउँ सारी हिजो पनि एक ठाउँमा फोहोर फाडिरहेको थियौँ ट्र्याक्टर जलाइदिनुलाई जनताले हाम्रो ल्यान्डफिल्ड साइट छैन खाल्टो खनेर खाल्टो जहाँ छ त्यहीँ हालिदिनु पऱ्यो तपाईँलाई थाहा छ कि छैन यो जनावर मरेको मैले आफ्नो फार्म मिटर गाडिरहेको छु लगेर जनताले गाड्दै दिँदैन कहीँ यो फोहोर अहिले अब तत्कालीन व्यवस्था मिलाउनु पऱ्यो एक ठाउँमा त हिजो ट्र्याक्टर अर्को ठाउँमा हिजो गएर मिलाएँ यत्रो आफू व्यस्त हुँदा हुँदा त्यसमा लाग्नु पऱ्यो झगडा त गर्न दिनु भएन ट्र्याक्टर जलाइदिनु भएन यत्रो काम गर्नु भएको छ हामीलाई कुरा के आउँछ भने उहाँ त पार्टीको प्रचारमा व्यस्त हुनुहुन्छ नगरपालिका बिजनेसमा उहाँ महामन्त्री पनि मेयर कम हुनुभएको छ अब कसरी चलिरहेको छ त नगरपालिका भन्नुहोस् त गरिरहेको छु त अलिक बढी अपेक्षा गरे कि गरे होला त्यही त एक सालभित्र जब देख्छन् सबै कुरा चिजमा रोडमा त ठिकै छ नि अपेक्षा गर्नु पनि नराम्रो होइन यसले सत्यै मान्छेसितै अपेक्षा गर्ने हो यो फोहोर व्यवस्थापनमा तपाईँलाई आम नगरवासीको सहयोग चाहियो विकासका कामहरूमा अवरोध नपरून् त्यसबाहेकका कुनै खालि अवरोध नगरिदिउन् काम गर्दै हामी गर्छौँ अवरोध नगरिदिउँ अप्ठ्यारो बोले पराए बेलामा सहयोग गरिदिउँ त्यति हो तपाईँलाई शुभकामना सफलताका लागि धन्यवाद समग्र नेपालगञ्जको सपना पुरा गर्नुहोस् र त्यो जग हामी 20 वर्ष पछाडि नेपालगञ्ज कस्तो हुँदैछ तपाईँले जग चाहिँ आज नगरसभाबाटै अगाडि बढ्नुहोस् तपाईँले यो रेकर्ड छ बिल्कुल 1 वर्षपछि तपाईँ र म फेरि बसौँला अनि यही सवाल के गरिस् के गरिनुहोस् भनेर तपाईँले मलाई सोध्नु होला है बिल्कुल ल धन्यवाद थ्याङ्क यू सर भिजन संवादमा आज हामी नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर राणासँग कुराकानी गरौँ धेरै बाचा कतिपय सपना यी सपना तपाईँ हामी आम नेपालगञ्जवासीका हुन् यद्यपि हामी बाँके बर्दियाका लाखौँ जनतामाझ कुरा गरिरहेका छौँ विकास प्रेमी धवल नेपालगञ्जको मात्रै प्रपर्टीका रूपमा थिएनन् त्यस कारणले पनि उहाँको कुरा देशैभरि इन्टरनेट मार्फत विश्वभरि तपाईँहरूका प्रतिक्रिया हामीसँग सुरक्षित रहनेछन् अपेक्षित पनि छ म झलक गरी बिदा हुन्छु नमस्कार